दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजका प्रमुख शीर्षकहरूबाट। नेकपाका दुई अध्यक्ष बीचको भेटवार्ता सकारात्मक, बैठक पुनः शुक्रबार बस्ने सहमति। भाइरस संक्रमण दर बढ्दै गएपछि देशभरि सवारी साधनको पास वितरण रोक्का। उपत्यका आवत जावतमा अत्यावश्यक बाहेक पूर्ण रोक। यस वर्षको शैक्षिक सत्र खेर जान नदिने गरी सरकारको गृह कार्य सुरु। अनलाइन लगायत वैकल्पिक माध्यमको पढाइलाई मान्यता दिने तयारी। कोरोना बिमा भुक्तानीका लागि दाबी गर्ने क्रम बढ्दो, 1,48,50,000 रुपियाँ भन्दा बढीको दाबी। र रुसले उत्पादन गरेको कोरोना भाइरस संक्रमण विरुद्धको खोपमा अमेरिका र युरोपको चिन्ता। आवश्यक परीक्षण नभएको टिप्पणी केही राष्ट्रद्वारा खुलेर स्वागत। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौध मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मिटाउने ताकत छ, पर्साउँदो विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। दर्शकवृन्द, आजको बुलेटिन सुरु गरौं कोरोना भाइरसको विश्वव्यापी महामारीको अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 2,08,37,000 माथि पुगेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 7,47,000 नागेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्कनेको संख्या 1,37,29,000 नागेको छ। यता नेपालमा संक्रमितको संख्या थप 525 जना सहित 24,957 जना पुगेको छ। विगत 24 घण्टाको अवधिमा उपत्यकामा मात्रै 127 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमका अनुसार बिहिबार मात्रै 109 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै कुल निको हुनेको संख्या 16,837 जना पुगेको छ। नेपालमा कोरोनाबाट बिहिबारको अपडेट अनुसार थप 4 जनाको मृत्यु भएको छ। यो सहित मृत्यु हुनेको संख्या 95 पुगेको छ। अब पूरा समाचार। रुसले विश्व महामारीको रूपमा रहेको कोरोना भाइरस संक्रमण विरुद्धको खोप तयार गरेको घोषणा गरेसँगै विश्वमा नयाँ आशा जागेको छ। धेरै देशले रुसको दाबी सत्य हो भने विश्वका लागि ठूलो प्रगति नै भएको प्रतिक्रिया दिँदै त्यसको समर्थन पनि गरेका छन्। तर रुसको दाबीमाथि विश्व स्वास्थ्य संगठन WHO ले आशंका जनाएको छ भने अमेरिका र युरोपियन राष्ट्रले पनि यसमाथि चिन्ता व्यक्त गरेका छन्। हेरौं पूरा समाचार। रुसले कोरोना भाइरस संक्रमण विरुद्ध बनाएको नयाँ खोपको घोषणासँगै अन्तर्राष्ट्रिय जगतमा चासो र चिन्ता व्यक्त हुन थालेको छ। तर रुसले भने त्यस्ता चिन्ताहरूलाई बिल्कुलै आधारहीन भएको बताएको छ। रुसले मङ्गलबार देशको नियामक निकायले कोरोना भाइरस संक्रमण विरुद्ध रुसमा विकसित एउटा खोपलाई स्वीकृति प्रदान गरेको बताएको थियो। उक्त खोप 2 महिनाभन्दा कम समयमै मानिसहरूमा परीक्षण गरिएको थियो। तर विज्ञहरूले रुसले यति चाँडै खोप बनाएको प्रति आशंका व्यक्त गरेका छन्। भ्याक्सिनको घोषणासँगै त्यस्तो आशंका व्यक्त गर्ने देशहरूको संख्या बढिरहेको छ। जर्मनी, फ्रान्स, स्पेन र अमेरिका सबैले यो खोपलाई लिएर सतर्क रहन भनेका छन्। रुसका स्वास्थ्य मन्त्री मिखाइल मुरास्कोले बुधबार रुसी समाचार एजेन्सी इन्टरफ्याक्ससँग विदेशी मित्रहरूलाई रुसी औषधि प्रतिस्पर्धामा अगाडि जाने कुराको फाइदाबारे जानकारी भएकाले खोपका बारे चिन्ता व्यक्त गरेको बताएका छन्। उनले अन्तर्राष्ट्रिय जगतमा यस्तो टिप्पणी हुनु बिल्कुलै आधारहीन रहेको पनि उल्लेख गरेका छन्। मन्त्री मिखाइलले उक्त खोप चाँडै नै उपलब्ध हुने समेत बताएका छन्। आउँदो 2 सातामा खोपको पहिलो लट बजारमा आउने र त्यो सुरुमा चिकित्सकहरूलाई दिइने जानकारी मन्त्री मिखाइलले गरेका छन्। यस्तै रुसी अधिकारीहरूले पनि आगामी अक्टोबरदेखि ठूलो संख्यामा मानिसहरूमा खोप लगाउन सुरु गरिने योजना रहेको बताएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले मङ्गलबार खोप बनेको घोषणा गरेका थिए। उनले उक्त खोप प्रभावकारी भएको र त्यसको प्रतिरोध क्षमतालाई बलियो बनाएको दावी गरेका थिए।
उनले आफ्नी एक छोरीलाई पनि उक्त खोप दिएको बताएका थिए, तर विश्व स्वास्थ्य सङ्गठनले यो खोपबारे समीक्षा हुनुपर्ने बताएको छ। त्यसका लागि आफूले रुसी अधिकारीहरूसँग सम्पर्क गरिरहेको पनि WHO को भनाइ छ। उक्त खोप विश्व स्वास्थ्य सङ्गठनले तेस्रो चरणको परीक्षणमा पुगेको भनी सूचीकृत गरेका 6वटा खोपहरूको सूचीमा समेत नरहेको कारण खोपबारे समीक्षा हुनुपर्ने माग बढेको छ। यससँगै रुसी खोपबारे विशेष गरी अमेरिका र युरोपमा प्रश्न उठिरहेको छ। जर्मनीका स्वास्थ्य मन्त्री येन्स स्पानले लाखौँ मानिसहरूलाई खोप लगाउन सुरु गर्नु एउटा खतरनाक कुरा रहेको भन्दै यदि त्यसमा केही खराबी भएमा मानिसहरूको खोपप्रतिको विश्वास नै उड्ने प्रतिक्रिया दिएका छन्। उनले उक्त खोपको आवश्यक परीक्षण नभएको टिप्पणी गर्न पनि भ्याएका छन्। यसबारेमा अमेरिकाका वरिष्ठ भाइरस रोग चिकित्सक डाक्टर एन्टोनी फाउसीले रुसी दाबीप्रति आशंका व्यक्त गरेको बीबीसीले जनाएको छ। केही विरोधका बीच केही देशहरूले भने रुसको घोषणालाई सकारात्मक रूपमा लिएको जनाएका छन्। यस सम्बन्धमा फिलिपिन्सका राष्ट्रपति रोड्रिगो डुटेले आफैले उक्त खोपको परीक्षण गर्ने बताएका छन् भने इजरायलले यदि यो नै उत्कृष्ट उत्पादन भएमा किन्नका लागि सम्झौता गर्ने जनाएको छ। नेपालमा पछिल्लो समय कोरोनाको सङ्क्रमण र जोखिम बढ्दै जाँदा कोरोना बिमा भुक्तानीको माग हत्तै बढेको छ। बिमा गर्नेहरूले बिमा कम्पनीमा धमाधम निवेदन दिन थालेका छन्। हेरौँ एक रिपोर्ट। कोरोनाको सङ्क्रमण बढ्दै गएपछि कोरोना बिमा गर्नेहरूले भुक्तानीका लागि धमाधम निवेदन दिन थालेका छन्। पछिल्लो समय कोरोना बिमा बापतको रकम भुक्तानीका लागि बिमा कम्पनीहरूमा दैनिक जसो निवेदन आउन थालेको छ। कोरोना भाइरस सङ्क्रमणको जोखिम बढ्दै गएपछि बिमा समितिले कोरोना भाइरसको बिमाको अवधारणा ल्याएको थियो। समितिको त्यसै अवधारणा अनुसार गत वैशाख 7 गतेदेखि सञ्चालनमा रहेका 20वटा निर्जीवन बिमा कम्पनीहरूले कोरोना बिमा गर्दै आएका छन्। बिमा समितिको पछिल्लो तथ्याङ्क अनुसार कोरोना बिमामा 1,48,50,000 रुपियाँ भन्दा बढीको दाबी परेको छ। हालसम्म बिमा कम्पनीहरूले 6,47,610 जनाको कोरोना बिमा गरिसकेका छन्। यस अवधिमा बिमा कम्पनीहरूले 36,46,65,682 रुपियाँ बराबरको कोरोना बिमा बापतको प्रिमियम सङ्कलन गरिसकेका छन्। 145 जनाको दाबी भुक्तानीका लागि निवेदन परेको बिमा समितिले जनाएको छ, जसमा 44वटा दाबीको भुक्तानी भइसकेको छ भने 111वटा दाबी बराबरको भुक्तानी गर्न बाँकी रहेको बिमा समितिका सूचना अधिकारी निर्मल अधिकारीले बताए। हालसम्म लुम्बिनी इन्सुरेन्समा सबैभन्दा बढी दाबी परेको छ। यस कम्पनीमा 31वटा कोरोना बिमाको दाबी परेको समितिले जनाएको छ। कम्पनीमा परेको दाबी मध्ये 3वटा दाबी बराबर 3 लाख रुपियाँ भुक्तानी गरिसकेको छ भने 28,50,000 रुपियाँ भुक्तानी गर्न बाँकी रहेको समितिले जनाएको छ। त्यसै गरी शिखर इन्सुरेन्समा 30वटा दाबी परेको छ। यस कम्पनीले 30 लाख रुपियाँ बराबरको कोरोना बिमा दाबी परेको हो। यस बिमा कम्पनीमा 30 लाख रुपियाँ बराबरको बिमा दाबी परेको हो, जसमा कम्पनीले 6वटा दाबी बराबर 6 लाख रुपियाँ भुक्तानी गरिसकेको छ भने 24वटा दाबी बराबर 24 लाख रुपियाँ भुक्तानी गर्न बाँकी रहेको जनाएको छ। त्यसै गरी युनाइटेड इन्सुरेन्समा 15 लाख रुपियाँ बराबरको 15वटा कोरोना बिमाको दाबी भुक्तानीको लागि निवेदन परेको छ। कम्पनीले 13वटा दाबी भुक्तानी गरिसकेको छ भने 2वटा दाबी भुक्तानी बाँकी रहेको जनाएको छ। कम्पनीले 1वटा दाबी भुक्तानी गरेको छ भने 14वटा दाबी भुक्तानी बराबर 14 लाख रुपियाँ भुक्तानी गर्न बाँकी रहेको जनाएको छ। 1 लाख रुपियाँका लागि एका घर परिवारले कोरोना बिमा गर्दा प्रत्येकले 600 रुपियाँ र एक व्यक्तिले गर्दा 1000 रुपियाँ तिरेर कोरोना बिमा गर्न सकिन्छ। त्यस्तै 50,000 रुपियाँको बिमा गर्दा एका घर परिवारले गर्दा हरेकले 300 रुपियाँ र एक व्यक्तिले मात्र गर्दा 500 रुपियाँ तिर्नुपर्ने व्यवस्था छ। केन्द्रबिन्दुका लागि कमला अर्यालको रिपोर्ट। कोभिड-19 का कारण प्रभावित यस वर्षको विद्यार्थी भर्ना र नियमित कक्षा सञ्चालन हुन नसकेका बेला शैक्षिक सत्र खेर जान नदिने गरी सरकारले गृह कार्य सुरु गरेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले सम्बन्धित निकायलाई उक्त गृह कार्य गर्न निर्देशन दिएपछि गत असार 1 गतेदेखि जारी रहेको वैकल्पिक प्रणालीको सिकाइ निरन्तरतालाई नै चालु शैक्षिक सत्रमा गणना गर्ने तयारी भएको हो। हेरौँ यो रिपोर्ट।
पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बिहिबारको बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले कोभिड-19 का कारण क्षति भएको शैक्षिक सत्रका बारेमा सबै विकल्पका बारेमा गृह कार्य गर्न पाठ्यक्रम विकास केन्द्रलाई निर्देशन दिएका छन्। बन्दाबन्दी हटेपछि आगामी भदौ 1 गतेदेखि विद्यार्थी भर्ना र त्यसको करिब 2 सातापछि विद्यालय खोल्ने तयारी गरेको सरकारले कोरोना भाइरसको जोखिम झन बढ्दै गएपछि हाल सञ्चालित अनलाइन लगायत वैकल्पिक माध्यमको पढाइलाई मान्यता दिने विकल्पलाई रोज्न लागेको हो। तर मुलुकका सबै भूभागमा अनलाइन वा दूर शिक्षाको पहुँच नहुने भएकाले वैकल्पिक प्रणाली प्रभावकारी नभएकाले स्वास्थ्य जोखिम नभएका स्थानमा स्थानीय तह र विद्यालय व्यवस्थापन समितिले निर्णय गरेर क्रमशः विद्यालय पुनः सञ्चालन गर्न सकिने प्रस्ताव पनि आएको छ। हाल विद्यालय तहमा कक्षा 12 सम्म करिब 35,000 विद्यालय र 80 लाख विद्यार्थी छन्। विद्यालय शिक्षामा पठन पाठन सम्बन्धी पाठ्यक्रम प्रारूप 2076 मा प्रारम्भिक बाल विकासमा 576 कार्य घण्टा र 18 पाठ्य घण्टा, कक्षा 1 देखि 3 सम्ममा 832 कार्य घण्टा, 26 पाठ्य घण्टा, कक्षा 4 देखि 10 सम्म 1024 कार्य घण्टा, 32 पाठ्य घण्टा पढ्नुपर्ने व्यवस्था छ। उक्त व्यवस्थामा संशोधन या अन्य आवश्यक गृह कार्यका लागि आजको बैठकले परिषदलाई कार्यादेश दिएको हो। केन्द्रका महानिर्देशक केशव दाहालले निर्देशन प्राप्त भएकाले विज्ञ र आफ्ना सम्बन्धित विभागसँग परामर्श गरी 1 साताभित्र विकल्प सहितको सुझाव प्रस्तुत गर्न बताएका छन्। शिक्षा मन्त्रालयले शैक्षिक सत्रको समय खेर जान नदिन सहसचिव एवं प्रवक्ता दीपक शर्मा नेतृत्वको कार्यदल पनि गठन गरेको छ। मन्त्रालयले 2 साता अघि कोभिड-19 का कारण बन्द रहेका विद्यालयका शैक्षिक क्रियाकलापमा सहजीकरण गर्ने बारे जनस्वास्थ्य र सुरक्षाका मापदण्ड पालना हुने गरी विद्यालयका शैक्षिक क्रियाकलाप सञ्चालनार्थ सहजीकरणका लागि तयारी रहन आग्रह गरेको थियो। तर भाइरस जोखिम बढ्दै गएपछि त्यसो हुन सकेको छैन। देशभरिका सवारी साधनको पास वितरण रोकिएको छ। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले पनि उपत्यकाबाट बाहिर जाने सवारी साधनका लागि जारी गर्दै आएको पास र काठमाडौँ भित्रने सवारीका लागि सवारी पास स्वीकृति बन्द गरेको छ। यससँगै उपत्यकामा अत्यावश्यक बाहेकका सम्पूर्ण आवत जावत ठप्प भएका छन्। हेरौँ पुरा समाचार। नेपालमा कोरोना भाइरस संक्रमण दर बढ्दै गएपछि देशभरि सवारी साधनको पास वितरण रोकिएको छ। गृह मन्त्रालयले एक प्रेस विज्ञप्ति जारी गरी अनिश्चितकालका लागि पास वितरण रोक्न सबै जिल्ला प्रशासनलाई निर्देशन दिएको हो। कोभिड-19 को उच्च जोखिमलाई मध्यनजर गर्दै अर्को व्यवस्था नभएसम्मका लागि सवारी पास वितरण बन्द गरिएको गृहले जनाएको छ। यता कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले उपत्यकाबाट बाहिर जाने सवारी साधनका लागि जारी गर्दै आएको पास र काठमाडौँ भित्रने सवारीका लागि सवारी पास स्वीकृति बन्द गरेको छ। गृह मन्त्रालयको निर्देशन पत्र बमोजिम काठमाडौँ उपत्यका बाहिर जाने सवारी साधनका लागि वितरण गर्दै आएको पास अर्को व्यवस्था नभएसम्मका लागि बन्द गरिएको काठमाडौँ जिल्ला प्रशासन कार्यालयले जनाएको छ। साथै उपत्यका बाहिरबाट आउने सवारीका लागि पनि दिँदै आइएको स्वीकृति बन्द गरिएको छ। यसैगरी सरकारले नेपालमा पछिल्लो समय कोरोना भाइरसको संक्रमण बढ्दै गएको भन्दै सपिङ मल, रेस्टुरेन्ट, होटल लगायतका व्यवसायमा संलग्न व्यवसायी तथा कर्मचारीहरूलाई अनिवार्य रूपमा आफ्नै खर्चमा PCR परीक्षण गर्न आग्रह गर्दै सूचना जारी गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बुधबार एक विज्ञप्ति जारी गरी यस्ता व्यवसायमा संलग्न हुने र धेरै मानिसहरूको सम्पर्कमा आउने व्यक्तिमा कोरोना संक्रमणको जोखिम धेरै हुने हुँदा अनिवार्य PCR जाँच गर्नुपर्ने जनाएको हो। काठमाडौँ उपत्यकामा दिनहुँ 100 बढी संक्रमित थपिँदै जाँदा यहाँको अवस्था झनै गम्भीर भएको विज्ञहरूले बताउँदै आएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा उपत्यकामा मात्र 127 जना नयाँ संक्रमित थपिएका छन् भने हालसम्म उपत्यकामा मात्र संक्रमितको सङ्ख्या 1579 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा उपत्यकामा मात्र 127 जना नयाँ संक्रमित थपिएका छन् भने हालसम्म उपत्यकामा मात्र संक्रमितको सङ्ख्या 1579 पुगेको छ। केन्द्रबिन्दु समाचारमा अब आजको टप 1 न्युजको पालो। लामो समयको संवादहीनतापछि बिहिबार नेपाल कम्युनिस्ट पार्टी नेकपाका 2 पार्टी अध्यक्षबीच भेटवार्ता सम्पन्न भएको छ। गत साउन 20 गतेपछि बिहिबार करिब 4 घण्टा बसेको बैठक निकै सकारात्मक बनेको स्रोतको दाबी छ।
दुई अध्यक्ष बीचको संवादहीनता तोड्न दोस्रो तहका नेताहरूको सक्रियता बढेसँगै अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच भेटवार्ता सम्पन्न भएको हो। हेरौँ एक रिपोर्ट। प्रधानमन्त्री एवं सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली र अर्का कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच बिहिबार भएको भेटवार्ता सकारात्मक देखिएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहिबार बिहान 11 बजेदेखि सुरु भएको दुई अध्यक्ष बीचको वार्ता सकारात्मक भएको हो। गत साउन 20 गतेपछि आज पहिलो पटक दुई अध्यक्ष बीच भेटवार्ता भएको हो। स्रोतका अनुसार आजको वार्ता करिब 4 घण्टाभन्दा बढी चलेको थियो। बैठकमा आगामी महाधिवेशनको कार्यतालिका, अधिकार बाँडफाँड र मन्त्रीमण्डल हेरफेर लगायतका विषयमा छलफल भएको स्रोतको दाबी छ। लामो समयदेखि दुई अध्यक्ष बीचको संवादहीनता तोड्न दोस्रो तहका नेताहरूको सक्रियता बढेको थियो। ओली पक्षबाट महासचिव विष्णु पौडेल र प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेल तथा प्रचण्ड पक्षबाट स्थायी कमिटी सदस्य जनार्दन शर्मा बैठकको वातावरण मिलाउन लागि परेका थिए। स्रोतका अनुसार आजको बैठकमा केही समय पौडेल, पोखरेल र शर्मा पनि सहभागी भएका थिए। नेकपाको स्थायी कमिटीको बैठक गत असार 10 देखि जारी छ। जारी बैठकमा पूर्व निर्धारित एजेन्डालाई ब्रेक गर्दै प्रधानमन्त्री ओलीको राजीनामा माग गरिएको थियो। राजीनामा माग गर्नेहरूमा प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका नेताहरू रहेका छन्। नियमित एजेन्डालाई ब्रेक गर्दै नियोजित रूपमा आफ्नो राजीनामा माग गरिएकाले कुनै पनि हालतमा राजीनामा नदिने प्रधानमन्त्री ओलीको अडान छ। साथै आफूलाई अङ्कगणितका आधारमा पदच्युत गर्न खोजिए पार्टी दुर्घटनाको बाटोमा जाने प्रधानमन्त्री ओलीले चेतावनी समेत दिएका थिए। दुवै पक्ष आफ्नो अडानमा टसको मस नहुँदा पार्टीभित्रको विवाद उत्कर्षमा पुगेको छ। यसअघि साउन 18, 19 र 20मा वरिष्ठ नेता झलनाथ खनाल र स्थायी कमिटी सदस्य सुभाष चन्द्र नेमाङ सहित दुई अध्यक्षबीच छलफल गरिएको थियो। तर त्यति बेलाको बैठकमा पनि कुनै ठोस नतिजा भने आउन सकेको थिएन। पछिल्लो समय प्रधानमन्त्री ओली सचिवालय बैठक बस्नुपर्नेमा जोड दिँदै आएका छन् भने प्रचण्ड जारी स्थायी कमिटी बैठकलाई नै निरन्तरता दिनुपर्ने पक्षमा उभिएका छन्। दुई अध्यक्ष दुईतर्फ लाग्दा स्थायी कमिटी बैठक पटक पटक स्थगित हुँदै आएको छ। लामो समयदेखि रोकिएको स्थायी कमिटी बैठक सुरु गर्ने विषयमा अझै दुई अध्यक्षबीच एकमत हुन सकेको छैन। 152 जना केन्द्रीय कमिटी सदस्यहरूले केन्द्रीय कमिटीको बैठक राख्नुपर्ने लिखित माग गरेका थिए। तर दुई अध्यक्ष बीचको टकरावका कारण अझै केन्द्रीय कमिटीको बैठक बस्ने वा नबस्ने बारे अझै अन्योलता छ। दुई अध्यक्ष बीच शुक्रबार पनि थप छलफल हुने जनाइएको छ। दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।